धेरै पछि भेट भयो हाम्रो के छ खबर राम्रो कि नराम्रो नमस्कार सन्चै हुनुहुन्छ म त सन्चै छु तपाईँ पनि सन्चै रहनुहोस् यही नै कामना छ अङ्ग्रेजी नयाँ वर्ष 2021 को तपाईँ सम्पूर्ण देश तथा विदेशमा बसिरहनुभएका सम्पूर्णमा धेरै धेरै शुभकामना र नयाँ वर्षको सुरुवात सँगसँगै हामी पनि नयाँ जोस जाँगर ऊर्जा र उमङ्गका साथ इमेज रोधी घरमा उपस्थित भइसकेका छौँ धेरै भयो भेटघाट नभएको धेरै भयो रमाइलो गर्न नपाएको किन होला त्यो तपाईँ आफैलाई पनि थाहा छ साँच्चै धेरैजना जम्मा भएर रमाइलो गर्ने दिनहरू कहिले आउला भनेर हामी पनि कुरिरहेका छौँ र कोरोनाले अझै पनि हामीलाई छोडेको छैन त्यही भएर पनि कार्यक्रममा हामीले धेरै हुल त गरेका छैनौँ तर केही साथीभाइहरू जम्मा भएर यसो रमाइलो गरौँ न जिन्दगीलाई अगाडि त बढाउनै पर्यो सधैँ कोरोना कोरोना भनेर बसेर पनि के काम भयो र भन्ने सोचाइ आयो अनि धेरै पछि इमेज रोधी घर लिएर हामी पनि आइपुगिसकेका छौँ अब तपाईँ पनि तयार रहनुहोला है दर्शकको सहभागिता स्टेजमा नभए पनि तपाईँको घर घरमा तपाईँले हामीलाई प्रत्यक्ष हेरेर साथ दिनुहुन्छ भन्ने कुरामा भने हामीले कहिले शङ्का गरेका छैनौँ सबैजना स्वस्थ रहनुहोस् सुरक्षित भएर कार्यक्रम हेर्नुहोला र हाम्रा वाद्यवादक साथीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ धेरै भयो ओहो बाजागाजा बजाउन नपाएको भनेर पिर पनि मानिरहनु भएको थियो अब सबैजनालाई म कार्यक्रममा स्वागत गरिहाल्छु हाम्रो साथमा अक्टोप्याडमा हामीलाई साथ दिँदै हुनुहुन्छ भीम बरदेवाले त्यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ ईश्वरी प्रसाद भुसालले र हार्मोनियममा साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ दिपेन्द्र सिटौला त्यस्तै गरी चन्द्र लामाले हामीलाई बाँसुरीमा साथ दिँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई जोरदार तालीले एकचोटि तपाईँले पनि घरमै बसेर स्वागत गरिहालौँ है त अब वाद्यवादक साथीहरू त तयारी अवस्थामा हुनुहुन्छ धेरै पछि बाजागाजा बजाउनको लागि भने नयाँ वर्ष 2021 को सुरुवात सँगसँगै आज हाम्रो साथमा नवजोडी हुनुहुन्छ नवजोडी यस अर्थमा कि गएको मङ्सिरमा उहाँहरूले अब जीवनभर एकअर्कालाई साथ दिने भनेर इङ्गेजमेन्ट पनि गरिसक्नु भएको छ अब सम्भवतः चाँडै नै उहाँहरू विवाह बन्धनमा पनि बाँधिँदै हुनुहुन्छ र नयाँ वर्षको सुरुवात सँगसँगै नवजोडीलाई कार्यक्रममा स्वागत गरेर दोहोरी खेलाउन पाउँदा त एकदमै म चाहिँ उत्साहित भएको छु अब उहाँहरू कतिको उत्साहित हुनुहुन्छ उहाँहरूलाई पालै पालो म कार्यक्रममा स्वागत गर्दैछु हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायक निकै हँसिला गायक हुनुहुन्छ मान्छे पनि साह्रै राम्रा हुनुहुन्छ अर्जुन खड्का उहाँलाई स्वागत गरौँ र मैले भनिसकेको छु अर्जुन खड्का जति राम्रो हुनुहुन्छ नि साँच्चैकै उहाँलाई सुहाउने जोडी नै हुनुहुन्छ हँसिली हुनुहुन्छ राम्री हुनुहुन्छ लोकदोहोरी गायिका हुनुहुन्छ मलाई असाध्यै मनपर्छ अनुजा पुरा सैनी उहाँलाई पनि स्वागत छ कलाकार साथीहरू तयारी अवस्थामा हुनुहुन्छ भनिरहँदाखेरि यतिखेर तपाईँले देखिरहनु भएको छ स्टेजमा दर्शक साथीहरू एकदम कम हुनुहुन्छ दर्शक साथीलाई हामीले सहभागिता गराएका छैनौँ गायक गायिकाहरू मात्र हाम्रो साथमा हुनुहुन्छ भने दुईजना दाजुहरू चाहिँ होइन हामी चाहिँ अलग्गै बस्छौँ हेर्छौँ भनेर उहाँहरू आउनुभएको छ खुसी लागेको छ दुईजना दाजुहरूलाई पनि धेरै धेरै स्वागत छ है त त्यसै गरी यता महिला मित्रमा अनुजा र निरुता हुनुहुन्छ भने हाम्रो तिनजना बहिनीहरू पनि हुनुहुन्छ उहाँहरू पनि लोकदोहोरी गायिका हुनुहुन्छ कहाँबाट आउनुभएको छ आफ्नो परिचय दिनुहोस् न नमस्कार म सबिना बुढा सल्यानबाट नमस्कार म पवित्र केसी रोल्पाबाट नमस्कार म खुसी गिरी धादिङबाट अब भने दोहोरी सुरु गर्ने बेला भइसकेको छ अर्जुन अनि अनुजा हुनुहुन्छ होइन दुवैजना मलाई अनुजा देखेपछि कस्तो माया लागेर आउँछ क्या एक किसिमको अर्जुनलाई झन् धेरै माया लाग्छ होला होइन अब दोहोरी त पक्कै हामी सुरु गर्छौँ है यतिखेर चाहिँ मलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो जस्तो तपाईँहरू साथी हुनुहुन्थ्यो होला पहिला होइन अब अहिले त एउटा बन्धनमा त आधा त तपाईँहरू बन्धनमा बाँधिसक्नु भएको छ यतिखेर कस्तो लागिरहेछ अनुजासँग दोहोरी खेल्न सुरु गर्न लाग्दा सर्वप्रथम त हजुरलाई विशेष धेरै धेरै धन्यवाद छ र नयाँ वर्षको उपलक्ष्यमा अङ्ग्रेजी नयाँ वर्ष 2021 को सम्पूर्ण दर्शक महानुभावहरू सबै सबैलाई धेरै धेरै शुभकामना छ यो कोरोना यो कोभिड चाँडै हटेर जाओस् यो कामना गर्न चाहन्छु अहिले वर्तमान परिस्थितिमा र अनुजालाई देख्दा एकदम माया लाग्छ भन्नु है मलाई देख्दा चाहिँ लाग्दैन होइन त्यस्तो भने होइन अर्जुनलाई त पहिल्यैदेखि मलाई माया मैले अघि कार्यक्रमको सुरुवातमै भनिसकेको छ मेरो एकदम मनपर्ने भाइ हो भनेर होइन तर अनुजालाई देखेपछि हेरिरहन मन लाग्छ मलाई त भनेपछि अर्जुनलाई कस्तो हुन्छ भनेर सोध्नु खोजेँ क्या मैले सेम फिलिङ्स होइन हेरिरहन मन लाग्छ अब अगाडि नै हुनुहुन्छ हेरिरहेको छु अब हेर्दैन भने पनि जीवनभरि हेर्नै पर्ने अवस्था हुनुहुन्छ
है अब आज यसरी दोहोरी खेल्न लाग्नु भएको छ हैन मलाई चाहिँ के लागिरहेको छ भने दिपेन्द्र किन यहाँ खुसुर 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 गरिरहनु भएको छ हामी के कुरा भयो हेर्दैन भन्ने भनिरहनु भएको छ के यो दिपेन्द्र चाहिँ जहिले पनि दर्शक साथीहरू दोहोरी सुरु हुने बेलामा कलाकार साथीको पनि ध्यान आफूतिर ल्याउने हुन्छ नि खुसुर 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 हार्मोनियम मात्र बजाउने होइन कि खुसुर खुसुर पनि गर्ने कि बानी नै त्यस्तै छ कि कसो होइन धेरै पछि आज यहाँ भेट भएको मलाई पनि खुसी खुसी लागिरहेछ क्या धेरै समय पश्चात अब यो टिममा इन्भल्भ हुन पाएँ धेरै अगाडिदेखि नै अब हामी त हाम्रो म्युजिसियन टिमहरू सबैजना मिस गरिरहेको थियौँ अब भेट हुन्न कि सायद के हो हाम्रो यो इमेज रोधी घरलाई चाहिँ धन्न कोरोनाले लानु पाएन भन्ने खुसी लागेको छ जे होस् कोरोनाको एउटा पोजिटिभ पक्ष चाहिँ के भन्दाखेरि अरू बेला घर जाँदै 10 दिन 15 दिन बस्दै आइन्थ्यो भने यसपालि 5-6 महिना कोरोनाले घर बसायो क्या त्यो चाहिँ एउटा खुसीको कुरा जे होस् के गर्नु दिपेन्द्र 5-6 महिना घर बसे पनि जस्ताको जस्तै छ त खै मोटाएको छैन त के हो त अरू त पुरा हुन्छ नि कोरोनाको पिरियडले लकडाउन भयो घरमै बसियो सबैजना मोटा घाटा दिपेन्द्रलाई चाहिँ जहिलेदेखि घरमा पनि नहाएकै होइन अब खोइ खाना हामी खान नपाऊ र खान नपाऊ खान नपाऊ र भनेर भन्थ्यो घरमा चामल सकेर पो आएको त भनेर भन्थ्यो एउटा त्यस्तो चाहिँ होइन अब खोइ जति खाने यस्तै हो चाहिँ होइन यस्तै हो है र अझै पनि कोरोनाको डर त कम भएको छैन अझै पनि सङ्क्रमण त बढिरहेको छ हामी सुरक्षित भएर होइन कार्यक्रम सञ्चालन त पक्कै गर्नुपर्छ अब कुराकानी छँदैछ अनुजा अहिले धेरै बोल्दिनन् मलाई थाहा छ होइन गीत सुरु गर्छौँ त्यसपछि हामी बोल्ने क्रम त छँदैछ अब दुईजनामा कसले सुरु गर्ने भनेर चाहिँ म भन्दिनँ म एउटा प्रश्न राख्छु है जसले उत्तर दिन्छ उसले सुरु गर्ने है त अब एकदमै सजिलो प्रश्न राख्दैछु म यतिखेर ध्यान दिएर सुन्नुहोस् जस्तो अर्जुनलाई रन्जितले सहयोग गर्न पाउनुहुन्छ पछाडि हाम्रो दाईहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्न पाउनुहुन्छ यता पनि सबैले एकअर्कालाई सहयोग गर्न पाउनुहुन्छ प्रश्न ध्यान दिएर सुन्नु होला अनुजा ध्यान दिएर सुन्नु है बाहिर छाला भित्र बोसो बोसो भित्र कालो कोसो के हो बाहिर छाला भित्र बोसो बोसो भित्र कालो कोसो के हो के हो के हो यता कतै भन्न पाइँदैन झेली गर्न पाइँदैन के हो यता हाम्रो दाइहरूलाई थाहा छ कि बोडी रे बोडी बोडी हुँदैन बोडी मिल्दैन माइकमा भन्नु त लिच्ची वाउ यो पो हो त चुपो लाएर बस्ने कसैले सिकाउनु परेन अनुजाले उत्तर मिलाउनु भयो पक्कै पनि लिची हो बाहिर छालाभित्र बोसो बोसो भित्र कालो कोसो भनेको थिएँ सही उत्तर दिनुभयो अब अनुजाले नै सुरु गर्नुहुन्छ एकचोटि जोरदार ताली बजाइदिने है अनुजाको लागि ल अब आज हामी कुन भाकामा दोहोरी खेल्ने अनुजा अनुजाले नै रोज्न पाइने दोहोरी भाका पनि चल्यो बतास अहिलेको नयाँ भाका एकदम चलेको छ त्यही भाकामा गाउँछ साँच्चैकै अनुजाले साह्रै मिठो भाका रोजिसक्नु भएको छ चल्यो बतास अहिले धेरैजनाको मुखमा झुन्डिएको पनि छ र धेरै चर्चामा पनि रहेको गीत यतिखेर हामी गायक गायिका र सर्जकलाई पनि सम्झिन चाहन्छौँ यस गीतका र यसमा आवाज भनिरहेको छ सीताराम परियार र मेनुका परियारको भने यसको लय शब्द भनिरहेको छ गोविन्द पङ्गेनीको उहाँहरूलाई सम्झिँदै अब भने हामी दोहोरी सुरु गर्नतिर लाग्छौँ चन्द्र लामाले बाँसुरीबाट पक्कै पनि दोहोरीको सुरुवात गर्नुहुन्छ र दुईजना हुनुहुन्छ मैले अघि नै भने एकदमै मिलेको जोडी र धेरैजनाले भन्नुहुन्छ आहा कस्तो मिलेको जोडी भनेर अनुजा र अर्जुनलाई भने अब तपाईँहरूलाई चाहिँ म विषयवस्तु के दिन चाहन्छु भने तपाईँहरूको चाहिँ यो अब भर्खर इन्गेजमेन्ट भएको छ पक्कै पनि तपाईँहरू पहिला माया प्रेममा हुनुहुन्थ्यो होला अनुजाले अर्जुनलाई कसरी भेट्नुभयो अर्जुनले अनुजालाई कसरी भेट भयो यो सबै कुराहरू चाहिँ ती कुराहरू चाहिँ अब हामी तपाईँहरूले साथीभाइलाई चाहिँ बोलेर यसो भयो उसो भयो भन्नुभयो होला तर दर्शक साथीहरूले पनि जान्न चाहनुहुन्छ उहाँहरू पनि उत्सुक हुनुहुन्छ त्यही भएर गीत मार्फत सुन्न चाहन्छौँ र सुरुवात अनुजाबाट हुन्छ यतिखेर भने हामी चन्द्रजिततिर लाग्छु अनुजा केही भन्दै हुनुहुन्छ रुल अनुसार त मैले नै सुरुवात गर्नुपर्ने हो तर म उहाँलाई नै सुरु गर्नुहोस् भन्न चाहन्छु हो यो पो हो अनि आफ्नै भाग मलाई दिने कति भाग्यमानी साँच्चीकै भाग्यमानी नै बधाई छ यहाँलाई बधाई छ तपाईँहरू दुवैजनालाई यता जित भयो भने यतै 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 चाहिँ भयो है ल अब सुरुवात गर्छौँ आजको इमेज रोधी घरको यो मिठो दोहोरी Thank you.
छ औलामा बरमालाले झन कस्तो हौलामा चल्यो बतास औची छ औलामा बरमालाले झन कस्तो हौलामा चल्यो बतास डाडे पिपलुमा चल्यो बतास भनै छोरी नानी माया कथा छ डाडे पिपलुमा चल्यो बतास माया कथा
एक्लो मेरो जीवनले पायो साथ त्यो साथीलाई मनबाटै धन्यवाद चल्यो बतास जीवनले पायो साथ त्यो साथीलाई मनबाटै धन्यवाद चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास भने चोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास बर्खे फेलमा बसी थियो कुरेर चल्यो बतास भेट्ने दिन जुरेर बर्खे फेलमा बसी थियो कुरेर चल्यो बतास डाँडे पिपलुमा चल्यो बतास भने छोरी जाने माया कता छ डाँडे पिपलुमा चल्यो बतास भने छोरी जाने माया कता छ पढ्दै थियो सानी थियो माया गर्न साथै जानी थियो चल्यो बतास पढ्दै थियो सानी थियो माया गर्न साथै जानी थियो चल्यो बतास डाँडे पिपलुमा चल्यो बतास भने छोरी जाने माया कता छ डाँडे पिपलुमा चल्यो बतास भने छोरी जाने माया कता छ सपनीमा साथैमा हुन्थे म स्कुल पढ्दा तिम्रै गीत सुन्थे म चल्यो बतास साथैमा हुन्थे म स्कुल पढ्दा तिम्रै गीत सुन्थे म चल्यो बतास चक्करमा पढाइ छोड्यो गीत गाउने चक्करमा चल्यो बतास मुटुको टक्करमा पढाइ छोड्यो गीत गाउने चक्करमा चल्यो बतास डाँडे पिपलुमा चल्यो बतास भने छोरी जाने माया कता छ डाँडे पिपलुमा चल्यो बतास भने छोरी जाने माया कता छ
एउटा बाचा गर्छु त कान्छु तिमलाई अझै पढाउन चाहन्छु चल्यो बतासा गर्छु त कान्छु तिमलाई अझै पढाउन चाहन्छु चल्यो बतासा गाडे पिपलु चल्यो बतासा अनै छोरी जाने माया कतासा घरमा दस कक्षा फेल भनी चल्यो बतासा मायाको फेल भनी हेप्लान घरमा दस कक्षा फेल भनी चल्यो बतासा डाँडे पिपलुमा चल्यो बतासा मनै छोरी जानी माया कतासा डाँडे पिपलुमा चल्यो बतासा मनै छोरी जानी माया कतासा मनै छोरी सबले सप्रीको बिग्रीको प्रमाण पत्र समाउँदा डिग्रीको चल्यो बतासा सप्रीको बिग्रीको प्रमाण पत्र समाउँदा डिग्रीको चल्यो बतासा डाँडे पिपलुमा चल्यो बतासा भने छोरी जाने भए कतासा डाँडे पिपलुमा चल्यो सानो
को बाटो एक सिक्का को बनेर दुई पाटो चलो बतासा सानू को बाटो एक सिक्का को बनेर दुई पाटो चलो बतासा डाँडे पिपलुमा चलो बतासा मनै जोरी जागे माया कथासा डाँडे पिपलुमा चलो बतासा मनै जोरी जागे माया कथासा ए मनै जोरी जागे माया कथासा सँगै जिउँ छु सँगसँगै मर्ने छु तिम्रो सपना म पूरा गर्ने छु चलो बतासा सक्यो आतुरी चल्यो बतासा आए हुन्थ्यो जुरी सिन्दुर भना भइसक्यो आतुरी चल्यो बतासा डाँडे पिपलुमा चल्यो बतासा मनै जोरी जाने माया कथासा डाँडे पिपलुमा चल्यो बतासा मनै जोरी जाने माया कथासा ए मनै जोरी जाने माया कथासा चल्यो बतासा पूरा होस इच्छा खाली सिलाई तिम्रै छ प्रतीक्षा चल्यो बतासा डाँडे पिपलुमा चल्यो बतासा मनै जोरी जाने माया कथासा डाँडे पिपलुमा चल्यो बतासा मनै जोरी जाने माया कथासा ए मनै जोरी जाने माया कथासा ए मनै जोरी मनै चोरी जाने माया कता छ निकै नै रमाइलो भाकामा आजको बसाइमा हामीले दोहोरी खेल्यौँ. हामीले भन्दा पनि विशेष गरी हाम्रो अनुजा र अर्जुनले खेल्नुभयो र उहाँहरूले दोहोरी खेलिरहँदाखेरि सायद धेरैले याद गरिरहनु भएको थियो होला होइन म चाहिँ के कसरी चाहिँ प्रेम परेछ भनेर म चाहिँ त्यो हुन्छ नि त्यो बुझ्न खोजेको तर उहाँहरू त्यहाँ पुग्नै भएन. एकचोटि पानीमा रुजेको बेलामा देख्नु भएको रहेछ त्यति बेला भेट्नु भएको रहेछ उहाँ पानीमा रुज्न पाउँदा एकदम खुसी हुनुभएको रहेछ. कसले चाहिँ पहिला प्रस्ताव गरे पनि थाहा भएन अनि एकैचोटि अब चाहिँ बिहाकै कुरा छ उहाँहरूको है भनेपछि यो भित्री कुरा चाहिँ अझै थाहा हुन सकेन हो कि होइन रञ्जित भन्नु त एकचोटि आतुरीकै एकदमै आतुरी त्यो झुरी के अरे झरीमा रुज्दाखेरि हाम्रो कति इन्ट्रेस्टिङ भइरहेको थियो कति रमाइलो भइरहेको थियो अब के होला के होला एकैचोटि बिहेको कुरातिर भाकै त्यति हो कि होइन अब भेट भयो फोनबाट अनुजाले मेरो गीतहरू सुनेर त्यतिखेर मैले केही एल्बमहरू गरेको थिएँ त्यो एल्बमहरूको गीतहरू सुनेर अनि उसको साथीको थ्रुबाट नम्बर पाउनुभएको अनि त्यसपछि अनुजाले अब कल गरिरहने अनि भेट्न पनि आइरहने एकचोटि चाहिँ अब पानी परिरहेको बेला त्यतिखेर चाहिँ भेट भएको थियो रियलै हो एकदम रमाइलो प्रसङ्ग छ कि होइन अनि फोन त आइरहन्थ्यो अनुजाको फोन आउने गीत सुनाइरहने कि म कतिलाई ल गीत सुन साथी भनेर पनि दिन्थेँ कि मिठो स्वर थियो गीत गाइरहने घरमा पनि हुँदा त्यस्तै फोन आइरहन्थ्यो गीत गाइरहने अनि त्यो दिन अनुजाले अब कपुरधारामा आएर नाम पनि ठ्याक्कै भन्ने मैले ठाउँ पनि होइन अनि त्यहाँको एउटा चिया पसलबाट सायद या कुनबाट एउटा फोन जस्तो ल्यान्डलाइनदेखि म मोबाइल थिएन उनीसँग ल्यान्डलाइनदेखि फोन गरिन् अनि फोनमा कुरा गरेको ठ्याक्कै दिदीले सुनिहाल्नु भयो होइन दिदीलाई पनि थाहा थियो एकजना सानो सानो फुच्ची केटीले उसलाई चाहिँ फलो गरिरहेको छ भने दिदीलाई थाहा थियो अनि दिदीले चाहिँ के भनेर सम्झाउनु भने ऊ एउटा छोरी मान्छे हो होइन एउटा सानी बच्चै हो एउटा नारी हो होइन कसैलाई पनि यसरी आश्वासन दिनु दुःख दिनु राम्रो हुँदैन होइन ऊ पानीमा रुजिरहेछ भने गएर राम्रोसँग सम्झा भर्खर स्कुल पढिरहेको भर्खरको नानी हो गएर सम्झा भनेर दिदीले चाहिँ अनि पाप हुन्छ यसरी त तँलाई पाप लाग्छ भनेर दिदीले पठाउनु भएको कि मलाई त्यतिखेर भेट्नका लागि होइन मेरो दिदीले दिदीसँगै हामीसँगै बस्थ्यौँ दिदीले पठाउनु भएको थियो त्यही नै भेटघाट त्यसपछि अब कसैले प्रपोज गर्ने यताउति त भएन अब एकअर्काको साथी भइरह्यौँ त्यही नै हो.
अब अर्जुनले त यो कुरा राखिसक्नु भएको छ, म अनुजालाई एकचोटि सोध्न चाहन्छु होइन, जस्तो दिदले पठाउनु भयो तपाईँलाई चाहिँ अर्जुनको गीत सुनेर अर्जुन मन पर्यो होइन, त्यही भएर तपाईँले पानीमा रुजेर पनि भेट्नुभयो, कस्तो लाग्यो पहिलोपटक अर्जुनलाई भेट्दाखेरि भन्नुहोस् न हामीलाई। एकदम डर पनि लाग्थ्यो, खुसी पनि लाग्थ्यो, काँपी पनि रहनु भएको थियो है। अब प्रस्ताव एकअर्काले गर्नु भएन भन्नुभयो होइन, यो साँच्चै हो त, एकले अर्कालाई प्रस्तावै गर्नु भएन कि पहिलो प्रस्ताव कताबाट आयो त्यो पनि सुन्न चाहन्छौँ हामी। छैन प्रस्ताव त्यस्तो होइन, म तिमीलाई माया गर्छु, आई लभ यु, तिमीलाई बिहा गर्न चाहन्छौ, अहिलेसम्म छैन। कसले गर्दियो त यो सबै? मनले ए मनले मनलाई सुन्यो यो कुरा चाहिँ हामीले पत्याएनौँ है, किनभने यहाँ कुरा अलिकति गहिरो छ साँच्चै हो है। माइकमा एकचोटि हामीले त्यस्तो अब होइन गीत सङ्गीतमा केही समयपछि म आएँ होइन, अनि गीत सङ्गीतमै अगाडि बढिरह्यौँ होइन, सँगै हरेक काममा अब सँगै भइन्थ्यो त्यही नै हो। तर एक अर्काले प्रस्ताव गर्ने यस्तो घुम्न जाने त्यस्तो केही भएन। तपाईँहरूले महसुस गर्दो रहेछ कि होइन, अब कसैले आफूलाई कुन रूपमा हेरिरहेको छ त्यो आफूले फिल गर्ने कुरा हो। मलाई चाहिँ फिल गर्थेँ म त्यो टाइमदेखि नै होइन, उसले मलाई जस धेरै नै इम्पोर्टेन्ट सम्झिन्छन्, धेरै माया गर्छन् भनेर चाहिँ फिल गर्थेँ। तर एज अ होइन आई लभ यु टाइपको त्यस्तो मैले बुझेँ नि त, पहिला चाहिँ अनुजाले नै धेरै माया गर्दै रहेछन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो, भनेको यताबाट सुरुवात भएको रहेछ, हामीले बुझिसक्यौँ है यो कुरा चाहिँ। ल अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ होइन, दुवैले भनिसक्नु भएको छ कि हामीले प्रस्तावै राखेनौँ, मनै मनले बुझ्यौँ, सबै भन्नुभयो। आज धेरैजना साथीहरू यहाँ हुनुहुन्छ र प्रत्यक्ष दर्शक साथीहरू पनि हेरिरहनु भएको छ। अब हामीले बुझ्दाखेरि यहाँ अनुजाले पहिला एकदमै धेरै मन पराएको देखियो कुरा बुझ्दा चाहिँ होइन, तर यहाँ आज चाहिँ अर्जुनले अनुजालाई प्रस्ताव राख्नु पर्यो र केही शब्द मायाका भनिदिनु पर्यो, त्यसपछि मात्र हामी कार्यक्रमबाट चाहिँ बिदा हुन्छौँ, हो कि होइन साथीहरू? ल त्यसपछि हामीले आजको कार्यक्रमबाट चाहिँ बिदा हुने बेला हुन्छ। मलाई त्यस्तो आउँदै आउँदैन अब कसरी भन्नु, आज आउनै पर्छ। यहाँ चाहिँ दुईजना मात्रै छौँ, ओके छैन, ल यहाँ कोही छैन, हामीले केही सुनेको पनि छैनौँ, देखेको पनि छैनौँ। अनुजा अब के भन्ने, कसरी भन्ने, तिमीलाई धेरै माया गर्छु, तिमीले जति धेरै माया गर्छौ तिम्रो मेरो जीवनमा सबैभन्दा धेरै माया तिमीले गर्छौ, अनि म पनि तिमीलाई उत्तिकै धेरै माया गर्छु। त्यही हो, तिमीलाई तिम्रो जीवनमा तिमी एकदम धेरै सफल भएको होइन, एकदम सबैले सम्मान गर्न सक्ने, सम्मान गर्न लायक ठाउँमा पुगेको हेर्न चाहन्छु, र तिम्रो जिन्दगी उज्यालो बनाउनका लागि म आफू जल्न पनि तयार छु, जलेर उज्यालो छर्न तयार छु, तिम्रो बाटो राम्रो बनाउनको लागि काँडा पन्छ्याउन म काँडामा टेकेर तिमीलाई फुल छर्न चाहन्छु। आई लभ यु सो मच, यही त होला, यही चाह यही हामीले खोजेकै हो, र एकदम खुसी लागेको छ तपाईँहरूको जोडी चाहिँ सदा सर्वदा यसरी नै हाँसी खुसी अगाडि बढ्दै जानुहोस्। अर्जुन र अनुजाको जोडी जस्तो जोडी बनोस् भनेर एउटा नमुना जोडी बन्नु होला, हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद, धन्यवाद। साँच्चैकै साह्रै मिठो माया प्रेम सँगसँगै अब भने कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ, र अनुजा अनि अर्जुनलाई धेरै धेरै धन्यवाद, र उहाँलाई साथ दिनुहुने रन्जित र निरुतालाई पनि धेरै धेरै धन्यवाद, र सम्पूर्ण हाम्रो बहिनीहरू त्यसै गरी हाम्रो दाईलाई र हाम्रो वाद्यवादक साथीहरूलाई धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट यहाँबाट बिदा चाहन्छ। सुरक्षित भएर बस्नुहोला र इमेज च्यानल हेर्दै गर्नुहोला, अर्को हप्ता हामी पुनः आउने नै छौँ, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ, नमस्कार।